नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाबाट पारित बजेट राष्ट्रिय सभाबाट स्वीकृत। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउने। एमालेले सदनमै माग्यो सभामुखको राजीनामा। सरकारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। एकीकृत समाजवादीको बैठकमा अध्यक्ष नेपालद्वारा राजनीतिक प्रतिवेदन पेश। एमालेले कारबाही गरेका 16 सांसदमाथिको मुद्दामा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। निर्वाचन आयोग र संसद सचिवालयबाट फाइल मगाउन आदेश। रुसको संसदीय निर्वाचनमा राष्ट्रपति पुटिनको पार्टीलाई स्पष्ट बहुमत। अघिल्लो निर्वाचनको तुलनामा कुल मतमा आयो कमी। कम्युनिस्ट पार्टीको मत 8%ले वृद्धि। र नेपाल एएफसी महिला एसियन कप छनौटको समूह चरणबाटै बाहिरियो। बलमा पकड जमाए पनि गोल गर्न नसक्दा हङकङसँग बराबरी। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको आजको बैठकले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको सो प्रस्ताव बहुमतले स्वीकृत भएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्नुभयो। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। उहाँले सो विधेयकको विभिन्न शीर्षकहरूमाथि समूहकृत रूपमा छलफलमा भाग लिनका लागि आगामी असोज 7 गते बिहीबारका लागि समय तोकिएको पनि जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा माग गरेको छ। आजको राष्ट्रिय सभाको दोस्रो बैठकमा बोल्दै एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले पदीय मर्यादा कायम गर्न नसकेको भन्दै सभामुख सापकोटाको राजीनामा माग गर्नुभएको हो। बैठक सुरु हुनासाथ सदाझैं एमालेका सांसदहरूले उठेर बैठक अवरोध गरेका थिए। त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सांसद श्रेष्ठलाई बोल्न अनुमति दिनुभएको थियो। त्यसपछि बोल्न सुरु गर्नुभएका सांसद श्रेष्ठले आफ्नो पार्टीले दलको अनुशासन तोडेका 14 जना सांसदलाई कारबाही गरेको सिफारिस अनुसार उनीहरूलाई पदमुक्त नगरेर सभामुख सापकोटाले पदीय मर्यादालाई कायम गर्न नसकेको आरोप समेत लगाउनुभयो। आफ्ना सांसदहरूलाई दलीय मर्यादा र परम्परालाई उल्लङ्घन गरिसकेपछि अनुशासन उल्लङ्घन गर्ने मान्यहरूलाई पार्टीले सबै विधि प्रक्रियाहरू मिलाएर केन्द्रीय कमिटीबाट निर्णय गरेर चिठी लेखिसकेपछि के कारणले त्यो चाहिँ नि चिठीलाई उहाँले कार्यान्वयन गर्नु भएन जस्ता कारणले आज सदन अवरुद्ध भएको रहेछ। हामी भन्न चाहन्छौँ, सोध्न चाहन्छौँ, कुनै पनि व्यक्ति आफ्नो कुर्सीमा बसिसकेपछि मर्यादा कसैले पनि उल्लङ्घन गर्नु चाहिँ हुँदैन। उहाँले संविधान विपरीत सदनको मर्यादा विपरीत आफ्नो दलले कारबाही गरेका 14 जना सांसदलाई पद मुक्त नगरेसम्म राष्ट्रिय सभा पनि चल्न नदिने स्पष्ट पार्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले वितरण गरेको पदकको सम्बन्धमा बुद्धिजीवी र नागरिक समाज मौन बसेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। आज मदन भण्डारीको जीवनीबारे लेखिएको पुस्तक श्वेत शार्दुल सार्वजनिकीकरण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकारले पदक वितरण गरेर विरोधीको मुख थुन्न लागेको बताउनु भएको हो। उहाँले न्यायाधीश, वकिल र पत्रकारलाई पदक वितरण गरेपछि सरकारको विरोधमा कसैले नबोल्ने पनि बताउनु भयो। अस्तिको दिन वितरण गरेको जस्तो पदकहरू हामीले वितरण गरे भए बाबा अहिले त
निर्णय खारिज गर्ने अदालतलाई पनि वितरण गरिदिएको छ कसले खारिज गर्ने, बहस गर्ने वकिललाई पनि वितरण गरिदिएको छ कसले बहस गर्ने, विरोधमा बोल्ने टेलिभिजन अखबार आदि इत्यादिलाई पनि वितरण गरिदिएको छ, ती पनि चुपचाप दङ्ग कसले बोल्ने। अध्यक्ष ओलीले वर्तमान सत्तारूढले मन्त्रीको विस्तारमा ढिलाइ भएको टिप्पणी गर्नुभयो। सरकारले युवा पुस्तामा वर्तमान राजनीतिप्रति निराशा र वितृष्णा पैदा गर्ने काम गरेको उहाँले आरोप लगाउनुभयो। जनतामा राजनीतिप्रति फ्रस्ट्रेसन, एउटा निराशा, वैराग्यभाव, विरक्ति, वितृष्णा पैदा गर्ने कोसिस भएको छ जानी जानिकन, ताकि कोही पत्रकारलाई पनि पदक, उसलाई पनि पदक, वकिललाई पनि पदक, उसलाई पनि पदक, बोल्ने कोही नराखे जस्तै यहाँ सबै निराशा बनाइदिने, युवाहरूलाई निराशा बनाइदिने, केही पनि हुँदैन भन्ने पारिदिने। कार्यक्रममा अध्यक्ष ओलीले मदन भण्डारीको जीवनी समेटिएको पुस्तकको मदन भण्डारीको बहुआयामिक व्यक्तित्वको बारेमा समेटेको धारणा व्यक्त गर्नुभयो। उहाँले भण्डारीले नेपाली राजनीतिमा पुर्याएको योगदानको चर्चा समेत गर्नुभएको थियो। यसैबीच एमाले अध्यक्ष ओलीले सरकारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको गम्भीर आरोप लगाउनु भएको छ। सरकारले प्रहरी परिचालन गरेर आफ्ना पार्टी निकट विद्यार्थी संगठन, युवा संगठनको कार्यालयमा गुण्डागर्दी यसको प्रतिवादमा उत्रिन पनि पार्टी निकट अनेरा आशुव्यूका उहाँले निर्देशन दिनुभयो। अनेरा आशुव्यूको नयाँ नेतृत्वको शपथ ग्रहणका लागि आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनताले भयरहित ढङ्गले जीवनयापन गर्न चाहेको उल्लेख गर्दै त्यसका विरुद्ध सरकार लागि प्रतिवादमा उत्रिनुको विकल्प नरहेको पटक पटक दोहोर्याउनु भयो। तपाईहरुबाट जनताले जे अपेक्षा गरेको छ, देशले जे अपेक्षा गरेको छ, देशभक्तिको सम्बन्धमा, जनवादको सम्बन्धमा, विकास निर्माणको सम्बन्धमा, समाजलाई न्यायोचित समाज बनाउने सम्बन्धमा, सामाजिक न्याय र समानता सहितको समृद्धि, त्यसतर्फको यात्राको सम्बन्धमा तपाईहरुबाट जे अपेक्षा गरेको छ त्यसप्रति तपाईहरु चिन्तनशील हुनुपर्दछ। तपाईहरु युथ मात्रै होइन, सचेत युथ। तपाईहरुले युथ मात्रै भएर छुट्टी पाउनुहुन्न, तपाईहरु सचेत युथ हुनुहुन्छ। अध्यक्ष ओलीले जनताको हितमा केन्द्रित भएर अघि बढ्न पनि अनेरा आशुव्यूका नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ र उहाँले मुलुकलाई समृद्ध बनाउने अभियानमा लाग्न लक्ष्य बनाएर युवा विद्यार्थीहरूले अघि बढ्नुपर्ने आवश्यकता पनि औँल्याउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। आजबाट सुरु भएको पार्टीको पहिलो केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको हो। बैठकमा अध्यक्ष नेपालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफल गर्नका लागि 5वटा समूह बनाइएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले बताउनुभयो। त्यस्तै आजको बैठकमा थपिएका केन्द्रीय कमिटी सदस्यलाई शपथ गराइएको पनि उहाँले जानकारी दिनुभयो। शहीदहरूप्रति श्रद्धाञ्जली तथा राष्ट्रिय गानबाट सुरु भएको यो बैठकमा हामीले सबभन्दा पहिलो कार्यक्रमको रूपमा थपिएका केन्द्रीय कमिटीका सदस्यहरू जो हामीले निर्वाचन आयोगमा बुझाएका थियौँ 116 जनाको नाम थियो, उहाँहरूलाई शनाखत गरिएका बाहेक थप गरिएका केन्द्रीय कमिटीका सदस्यहरूलाई शपथ गराएका छौँ। यस पश्चात पार्टी अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। पार्टीको बैठक भोलि पनि बस्ने उहाँले जानकारी दिनुभयो। भोलिको बैठकले समसामयिक प्रस्ताव पारित गर्ने र नेताहरूको कार्य विभाजन गर्ने तयारी गरिएको छ। अब बाँकी समाचार। सत्ता गठबन्धनकै दलहरूबीच टकराव चुलिएपछि मन्त्री परिषद विस्तारले पूर्णता पाउन सकेको छैन। शक्तिशाली मन्त्रालयको भागभण्डार र दल विभाजन सम्बन्धी अध्यादेशले गठबन्धनलाई थप अन्योलमा पारेको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार मात्रै एक सार्वजनिक मञ्चबाट भनेका थिए 5 गते भित्रै सरकार विस्तारले पूर्णता पाउँछ। तर 5 गते बित्यो, मन्त्री परिषद विस्तारले पूर्णता पाएन।
असार 29मा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा सरकार गठन भए यता सत्ता गठबन्धनका दलहरूले पटक पटक भाका तोक्दै र फेर्दै आएका छन्। कुनै पनि दल वा नेताको भाकाले सार्थकता पाएको छैन। बरु यही कारण सरकार सञ्चालकसँगको विश्वास र भरोसा मर्दै गएको छ भने सरकारका काम लथालिङ्ग बनिरहेका छन्। मन्त्री परिषद विस्तार गर्न नसकेको विषयमा प्रधानमन्त्री र सत्तारूढ गठबन्धनको लगातार आलोचना भइरहेको छ, जसलाई मुद्दा बनाएर विपक्षीले समेत लगातार प्रश्न उठाइरहेका छन्। 70-72 दिन किन पूर्णता पाउँदैन सरकारले? कार्यकाल छ सवा वर्ष, सवा वर्षको 20% भाग गयो। यसैमा रङ्गी मान्छेहरू छन्। अझै उहाँहरू कोसिस गर्दै हुनुहुन्छ रङ्गी सरकारलाई पूर्ण साइजमा। पहिले जस्तो त ल्याइन पाइँदैन, अहिले 25 भन्दा बढी बढाउन पाइँदैन। उहाँहरूको त रेकर्ड त 64-66 सम्मको रेकर्ड छ नि। उहाँहरूले पायो भने त भ्यागुताले फुलायो भन्दा फुलाउँदै जानुहुन्छ। मन्त्रीमण्डल भागभण्डा र राजनैतिक दल सम्बन्धी अध्यादेशले गठबन्धनका दलहरू बीचको कचिङ्गल बढ्दै गएपछि टकराव झन चुलिएको छ। एमालेबाट विभाजित माधव कुमार नेपालको दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी अध्यादेशबारे निर्णय नभएसम्म सरकार गठन गर्न नहुने पक्षमा छन्। माधव कुमार नेपालले अध्यादेश खारेज वा निष्क्रिय गराउँदा आफ्नो दल विरुद्ध अदालतमा परेको मुद्दा प्रभावित बन्न सक्ने भन्दै संसदबाट यथास्थितिमा पास गर्न जोड दिएका छन्। तर जसपाका अध्यक्ष उपेन्द्र यादवले अध्यादेश पारित हुँदा आफ्नो पार्टी फुट्न सक्ने जोखिम रहेकाले राजनैतिक दलको घाँटीमा तरबार राखेर मन्त्री परिषद विस्तार नहुने भन्दै तत्काल निष्क्रिय बनाउनु पर्ने अडान लिइरहेका छन्। किनकि एकै सांसद रहेको जसपामा 5 सांसदले चाहे पार्टी फुट्न सक्नेछ, तर कङ्ग्रेस र माओवादी ठूला दलको हैसियतमा धेरै मन्त्रालय आफैसँग राख्नुपर्ने पक्षमा उभिँदा थप समस्या देखिएको छ। अब माओवादीले त अर्थ मन्त्रालयले त्यो पनि शक्तिशाली नै होला होइन। ऊर्जा मन्त्रालय पाइसकेको छ, त्यो पनि शक्तिशाली होला। काङ्ग्रेसलाई गृहमन्त्री नै पाएको छ, त्यो पनि शक्तिशाली नै होला होइन। अब चाहिँ कति शक्तिशाली हो? मन्त्रीहरू त सबै शक्तिशाली नै हो नि तपाईँहरूको लागि होइन। तथ्य के हो भने पार्टीहरूको बिचमा चाहिँ जुन खालको एउटा वैधानिक एउटा अदालतमा मुद्दा आदि इत्यादि छ नि, यो मुद्दा आदि इत्यादिका चाहिँ पक्षलाई हेरेर नै प्रधानमन्त्रीले यो तत्काल विस्तार नगर्नु भएको। गठबन्धनलाई आफैले ल्याएको अध्यादेश एकातिर गलपासो बनेको छ भने भागभण्डाको विषय थप जटिल देखिन्छ। 4 दल बीच शक्तिशाली र आर्थिक रूपमा मालदार मन्त्रालय तानातान गर्ने प्रतिस्पर्धा छ। त्यसबाहेक सबै दलले उप प्रधानमन्त्री सहित सरकारमा जान खोजिरहेका छन्। देउबा भने धेरै उप प्रधानमन्त्री नबनाउने पक्षमा छन्। महाधिवेशनको तयारीमा रहेका देउबाले बरु आफ्नै पार्टीको संस्थापन इतर पक्षलाई उप प्रधानमन्त्री दिएर खुसी बनाउन चाहन्छन्। उहाँको पनि अन्तर्य के देखिन्छ भन्दाखेरि मन्त्री परिषद विस्तार गरेर सेवा प्रवाहतिर, नागरिकको सेवा प्रवाहतिर भन्दा बढी चाहिँ चाँडै चुनाव गर्नेतिर उहाँको चाहिँ बढी ध्यान देखिन्छ होइन। पार्टीको चाहिँ महाधिवेशन, त्यो महाधिवेशनपछि लगत्तै चुनाव र पार्टीको महाधिवेशनमा आफैले पार्टीको नेतृत्व गर्ने र आफ्नै नेतृत्वमा चुनाव गर्ने उहाँको बढी चाहिँ फोकस त्यो देखिन्छ। किनकि जति जति तपाईँ मन्त्रीविहीन भइसकेपछि त नागरिकको ठुलो सेवा प्रवाहमा त यसले अवरोध गरेको छ। नागरिकको सेवा प्रवाहमा भन्दा चुनावमा चाँडोभन्दा चाँडो चाहिँ झोक्ने उहाँको चाहिँ त्यो अभिष्ट देखिन्छ। यदि त्यही हो भने त केपी ओलीकै सरकारले चुनाव गराएको भए पनि हुन्थ्यो। सरकार विस्तार सहितका हरेक मुद्दामा गठबन्धनका दलहरू बीच मत भिन्नता देखिँदै गएको छ। अझ भागभण्डामा शक्तिशाली मन्त्रालय पाए निकटमै रहेको निर्वाचनसम्मलाई प्रभाव पार्न सकिने लोभ गठबन्धनका दलहरूमा देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एमाले कारबाही गरेका 16 जना सांसद पदमुक्त गर्नुपर्ने सम्बन्धी मुद्दामा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश दीपक कार्की र कुमार चुडालको संयुक्त इजलासले निर्वाचन आयोग, संघीय संसद सचिवालय र लुम्बिनी प्रदेश सचिवालयबाट फाइल मगाउन आदेश दिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीले कानुन बमोजिम प्रक्रिया पुर्याएर निष्कासन गरेका माधव नेपाल सहित 14 सांसदलाई सभामुखले पदमुक्त नगरेको र उनीहरूकै हस्ताक्षर
हस्ताक्षर शनाखत गरेर नयाँ दल दर्ता भएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चको कारण देखाउ आदेशसँगै नेकपा एकीकृत समाजवादीका सांसदको पद तत्काललाई जोगिएको छ। यस्तै सर्वोच्चले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध हितेन्द्र देव शाक्यले दायर गरेको रिटमा अन्तरिम आदेश जारी नहुने निर्णय सुनाएको छ। आज प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। नेकपा माओवादी केन्द्रले ओडादेखि केन्द्रीय समितिसम्म निर्वाचन मार्फत नेतृत्व चयन गर्ने निर्णय गरेको छ। जबकि 3 दशकदेखि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतिमै पार्टीको नेतृत्व गर्दै आएका छन्। के अब माओवादीमा नेतृत्व परिवर्तन होला त? एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दोस्रो हुनै नचाहने र पहिलो कसैलाई हुनै नदिने स्वभावका व्यक्ति हुन्। यसै कारण प्रचण्डसँग जोडी खोज्न आउने वा प्रचण्ड साथमै हुँदा पहिलो हुन खोज्ने व्यक्ति कि सकिन्छन् कि उनीबाट अलगिन्छन्। 3 दशकसम्म पनि पार्टी नेतृत्वमा कसैलाई पहिलो हुन नदिएका प्रचण्डकै कारण जनयुद्धमा सँगै रगत पसिना बगाएका सहयोद्धाहरूले उनको साथ छोडेका छन्। प्रतिफल त प्रचण्डले बेला बेलामा आफू एक्लिन थालेको भन्दै विरक्त परेका अभिव्यक्ति पनि दिन्छन्। नेतृत्व परिवर्तनका सवालमा वर्षौंदेखि निकै खुम्चिएको भन्दै उनलाई विभिन्न आरोप पनि लाग्ने गरेको छ। तर मंगलबारको स्थायी कमिटी बैठकबाट प्रचण्डले वडादेखि केन्द्रसम्मको नेतृत्व निर्वाचनबाटै चयन गर्ने निर्णय गराएका छन्। 22 जनाको पार्टीको निर्वाचन आयोग बनायो विष्णु कुमार श्रेष्ठको संयोजकत्वमा। त्यसलाई के म्यान्डेट दियो भने आफ्नो नियमावली र निर्देशिका बनाउने, पार्टीको स्थानीयदेखि केन्द्रसम्मको निर्वाचन कसरी गर्ने भन्ने विषयमा नियमावली बनाउने, निर्देशिका बनाउने जिम्मा पनि उहाँलाई त्यो आयोगले दियो। आयोगको छिटो बैठक बसेर निर्णय गर्ने। वडादेखि केन्द्रसम्म निर्वाचित भएर नेतृत्वमा आउनुपर्ने निर्णय भएपछि अब पहिले जस्तो सहमति आधारमा नेतृत्व चयन हुने छैन। तर यो निर्णय प्रचण्डकै लागि भारी पर्न सक्छ, किनकि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 30 वर्षदेखि पार्टीको नेतृत्वबाट हलचल भएका छैनन्। 2048 सालमा 4वटा कम्युनिस्ट घटकबीच एकीकरण भएर नेकपा एकता केन्द्र मसाल बनेको थियो र त्यसको महामन्त्रीका रूपमा प्रचण्ड चयन भए। 6औं महाधिवेशनबाट महामन्त्रीमा चयन भएका प्रचण्डले 3 वर्षपछि नै राष्ट्रिय सम्मेलन गरे र जनयुद्धमा जाने गरी नेकपा माओवादी बनाएपछि उनी अध्यक्ष बने। 2052 फागुन 1 मा हिंसात्मक विद्रोह सुरु गरेपछि माओवादीले महाधिवेशन नै गरेन। हिंसात्मक विद्रोहबाट पार नलागेपछि 2063 मङ्सिर 5 मा विस्तृत शान्ति सम्झौता मार्फत माओवादी शान्तिपूर्ण मूलधारको राजनीतिमा समाहित भयो। त्यसपछि पहिलो संविधान सभाबाट पहिलो शक्ति बनेसँगै माओवादीले ससाना वाम घटकबीच एकता अघि बढायो। 2065 पुस 29 मा नारायण काजी श्रेष्ठ नेतृत्वको एकता केन्द्र मसालसँग एकीकरण भएपछि पार्टीको नाम नै परिवर्तन भएर एकीकृत माओवादी बनाइयो। तर नेतृत्व परिवर्तनलाई आफ्नै वृत्ता बनाएपछि माओवादीमा असन्तुष्टहरू बाहिरिने क्रम निरन्तर चलिरहेको छ। 2069 सालमा मोहन वैद्यले पार्टीबाट अलगिएर नेकपा माओवादी गठन गरे यता डाक्टर बाबुराम भट्टराई, नेत्र विक्रम चन्द विप्लव हुँदै हाल आएर रामबहादुर थापा र टोपबहादुर रायमाझी जस्ता जनयुद्धकालीन सहयात्रीले उनको साथ छोडेका छन्। तथापि उत्तरार्धमा पुग्न थालेका प्रचण्डले नेतृत्व चयनको स्वरूप परिवर्तन गरेका छन्। अब अहिलेसम्म उहाँले विचारको हिसाबले नेतृत्व गरेर आउनुभयो होइन। अब नयाँ विचार योभन्दा उहाँले भन्दा राम्रो विचार ल्याउने कोही मान्छे छ भनेदेखि त उहाँ पनि त हट्नुहुन्छ होइन। अहिले तत्काल हामी त्यस्तो देखिरहेका छैनौँ। एउटा पाटो हो, त्यस्तो व्यक्ति, त्यस्तो होइन एकदम चकाचौँध भएर अर्को आउन सक्ने सक्ने त्यो देखिया छैन। तर पनि राम्रो विचार ल्याउने मान्छेहरू र त्यो नेतृत्व क्षमता भएका अरू मान्छे आयो भने त फेरि मतलब रिप्लेस हुनुहुन्न भन्ने त होइन। 21 वर्षपछि 2069 माघमा 7औं महाधिवेशन गरेका प्रचण्ड आफू नै अध्यक्ष बने। त्यसयता 2074 मा आएर एमालेसँग एकीकरण गर्दै नेकपा बनाएका प्रचण्ड दोस्रो हुन बाध्य बने। दोस्रोमा थन्किने अवस्था आएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनको खटपट बढ्दै जाँदा गत वर्षको फागुन 23 मा नेकपा नै भङ्ग भयो। अहिले पुनः माओवादी केन्द्रको अध्यक्षमा फर्किएका प्रचण्डले आगामी पुस 11 देखि 13 सम्म राष्ट्रिय सम्मेलनको तयारी गरेका छन्। तर नेतृत्व परिवर्तनका लागि यो सम्मेलन निकै निर्णायक मानिए पनि प्रचण्ड नै दोहोरिने तयारीमा छन्। फलत
व्यक्तिगत रूपमा प्रचण्ड सफल भए पनि नेतृत्व विकास र उत्तराधिकारी निर्माणमा कमजोर देखिएका वा दोस्रो पुस्ता पनि प्रचण्डसँग नेतृत्व हत्याउन तागतदार नबनेको देखिँदै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा विभाजन भएर एमाले र माओवादी केन्द्र अस्तित्वमा आएको 7 महिना पुरा भयो। यसबीचमा केपी शर्मा ओली, प्रचण्ड र माधव नेपालको आफ्नै राजनीतिक दल बनिसकेको छ। तर एकअर्कालाई घोचपेच र गालीगलौज गर्ने सवालमा भने उनीहरू अझै थाकेका छैनन्। पछिल्लो समय शीर्ष नेताहरूका लागि सार्वजनिक मञ्चहरू एक अर्कालाई गाली गरेर कार्यकर्ताको ताली खाने थलो बनेको छ। एक रिपोर्ट। शीर्ष नेतृत्वकै टकरावका कारण 2077 फागुन 23मा विकास र समृद्धि मुख्य नारा बनाएको नेपाल कम्युनिस्ट पार्टी नेकपामा विभाजन आयो। जनमतले झण्डै 2/3 स्थायी सरकार बनाइदिए पनि शीर्ष नेतृत्व बीचको मतभेदले नेकपा 3 वर्ष पनि टिक्न सकेन। नेकपा एमाले र नेकपा माओवादी जेठ 2 मा फर्किए। यसबीचमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले नयाँ पार्टी बनाए। तर बोली र व्यवहारमा शीर्ष नेताहरूको शैली भने पुरानै छ। अझै एक अर्काप्रति कटाक्ष गर्न छाडेका छैनन्। शीर्ष नेताहरूमा एक अर्काप्रति तुच्छ वचन सहित एकले अर्कालाई खुइल्याएर आफू उँचो देखिने संस्कृतिको विकास भइरहेको छ। कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोग, कस्तो आकांक्षा, कस्तो अतृप्ति। नेताहरू एक अर्कालाई गाली गलौज र घुसपेचमा आफ्नो पदीय मर्यादा समेत ख्याल गर्दैनन्। सार्वजनिक मञ्चहरू राजनीतिक र वैचारिक मत भिन्नता राख्ने भन्दा पनि व्यक्तिगत प्रतिशोध पोख्ने थलो बनेको छ। झुट मुट बेइमानी जाल झेल ठग ठाल भ्रष्टाचार पद जसरी नै प्राप्त गर्ने गुटै गुट एमाले भने त्यही हो। केपी ओली छन् नि, झुट बोल्न त्यतिको सिपालु मान्छे सायद नेपालमा अरू छैन। धोका चाहिँ आफूले दिने धोकै धोकाको छ तिनको जीवन। तर बरु सजिलैसँग अर्कोलाई धोकेबाज भन्छन् र पद प्रतिष्ठाको निम्ति विचार सिद्धान्त निष्ठा भन्नेलाई पोलेर खान चाहिँ एकछिन पनि गाह्रो नमान्ने मान्छेको जमात्र छ त्यहाँ। राजनीतिप्रति धेरैको वितृष्णा छ। राजनीति फोहोरी खेल हो भन्ने वाक्य धेरै पुरानो हो। यो भनाई नेताहरूले चरितार्थ गर्दै लगेका छन्। राजनीतिक संस्कृतिको अभावमा सृजनात्मक आलोचना गर्न सक्ने हैसियत नेपाली नेताहरूमा नहुँदा उनीहरूको भाषणमा गुणस्तरीयता नआएको कतिपयको बुझाइ छ। राजनीतिक दलहरू यति कमजोर छन् कि त्यो आन्तरिक लोकतन्त्रलाई व्यवस्थापन गर्न नसक्दा उनीहरूले चाहिँ कुनै एउटा चाहिँ विस्तारवादी अथवा चाहिँ दलाल पुँजीपति अथवा चाहिँ साम्राज्यवादी आफ्नै साथीहरूलाई देख्छन् र आफैबाट फुटेर गएको समूहलाई सबभन्दा चाहिँ ठुलो शत्रु त्यसैलाई ठान्छन्। यो चाहिँ के हो भने एउटा राजनीतिक रोग हो। राजनीतिक दल बन्नको लागि एउटा परिपक्व राजनीतिक संस्कृति नहुनाले चाहिँ यस्ता प्रकारका गाली गलौजहरू चाहिँ निस्कने हुन्। सक्रिय राजनीतिमा फरक राजनीतिक विचारधाराका कारण पक्ष विपक्षमा एक अर्काको आलोचना गर्नु स्वाभाविक हो। मुलुक र नागरिकको हितका बारेमा पक्ष र प्रतिपक्षमा उभिएर खबरदारी गर्नु राजनीतिक कर्तव्य पनि हो। तर क्षणिक लोकप्रियताकै लागि नेताहरू तल्लो स्तरको गाली गलोजमा उत्रिँदा मुलुकको राजनीतिक वृत्त मात्र होइन, समाजमा समेत कस्तो असर पर्छ यसतर्फ पनि ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। लामो विवादपछि काठमाडौँ सहित विभिन्न 7 जिल्लामा मङ्गलबार नेपाली काङ्ग्रेसको वडा अधिवेशन सुरु भएको छ र अधिवेशन विभिन्न स्थानमा बाँकी नै रहँदा पनि अझै केही स्थानमा विवाद भने कायमै रहेको छ। काठमाडौँ उपत्यकाको वडा अधिवेशनलाई विशेष महत्त्वका साथ हेरिएको छ। एक रिपोर्ट। छैठौं पटक मिति परिमार्जन सहित पार्टीको 14औं महाधिवेशनमा होमिएको नेपाली कांग्रेसले गुटगत विवादलाई पन्छाउँदै क्रमशः वडा अधिवेशन सम्पन्न गरिरहेको छ। पार्टी सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच क्रियाशील सदस्यता विवादले आसन्न महाधिवेशन नहुने त होइन भन्ने शंका धेरैमा उब्जाएको थियो।
यद्यपि विवादकै बीच पनि जारी वडा अधिवेशनले कांग्रेसको आसन्न महाधिवेशन मङ्सिर 9 मा हुने संकेत देखाएको छ। अझै केही जिल्लामा विवाद रहे पनि काठमाडौँका सम्पन्न वडा अधिवेशनले थप दिशानिर्देश गरेको छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र र धेरै क्रियाशील सदस्य रहेको काठमाडौँको वडा अधिवेशन महत्त्वपूर्ण मानिन्छ। पार्टीभित्रको गुटगत विवाद स्थानीय तहदेखि केन्द्रसम्म हावी छ। यसको प्रत्यक्ष प्रभाव वडा तहको नेतृत्व चयनमा पनि स्पष्ट देखिएको छ। जारी अधिवेशनबाट कांग्रेसभित्रको गुटगत राजनीति स्थानीय तहदेखि केन्द्रसम्म अझ फस्टाउने देखिन्छ। अहिले नि पुरा गुट र उपगुट नै एकदम दम्ब छ सबै माथिदेखिको नेताहरूमा। तल अहिलेको भनौँ न स्थानीयमा पनि मैले त्यही अनुभव पाएको छ। यसलाई चिर्न चाहिँ धेरै समय लाग्छ जस्तो लाग्छ। अब चाहिँ तपाईँको यो चेन ब्रेक हुने सम्भावना चाहिँ अत्याधिक रहिआएको छ र अबको राजनीति भनेको चाहिँ युवा पुस्ताले हाँकिरहँदाखेरिको चाहिँ कुरा गुटभन्दा माथि पक्कै उठ्नै पर्छ। गुटमा जो बस्छ गुटमा बस्नेको राजनीतिलाई चाहिँ अब राम्रो चाहिँ हुनेवाला छैन। काठमाडौँमा कतिपय स्थानमा सर्वसम्मत त कतिपय स्थानमा निर्वाचन मार्फत वडा अधिवेशन भइरहेको छ। राजनीतिप्रति युवाहरूको चासो र सहभागिता बढेका कारण कतिपय स्थानीय तहमा गुटगत नभई व्यक्तिको क्षमताका आधारमा समेत नेतृत्व चयन भएका छन्। यो अधिवेशनबाट गुटगत राजनीतिको अन्त्य गर्न समेत मद्दत पुग्ने कतिपयको तर्क छ। हामी पार्टीभित्रमै प्रतिपक्ष रहनुपर्छ। पार्टी सभापतिले गल्ती गर्नुभयो भनेदेखि औँला ठडाउने मान्छे त चाहियो नि त। त्यो भएन भनेदेखि त पार्टी सभापतिलाई त शुद्धिकरण कसले गर्ने त? त्यही मैले भनेअनुसारको गुट भनेको पार्टीमा प्रतिपक्षको भूमिका उहाँहरूले निभाइदिनुपर्छ। हामीले भेन्टिलेट गर्दै जाने हो। हामीले आजको भोलि नै त हरेक कुरा परिवर्तन गर्न सक्दैन। त्यसलाई भेन्टिलेट गर्छ। जग मजबुत भयो भने बिस्तारै उहाँहरूले पनि आफ्नो विचारहरू र अहिले जुन गुट उपगुटका कुराहरू हुन्छन् त्यसलाई परिवर्तन गर्नैपर्छ। त्यसलाई बिस्तारै हामी छिर्छौँ। मङ्गलबारबाट काठमाडौँ सहित 7 जिल्लामा कांग्रेसको वडा अधिवेशन सुरु भएको छ। केही जिल्लामा सम्पन्न भए पनि केही जिल्लामा अधिवेशन जारी छ। क्रियाशील सदस्यताको टुङ्गो लगाउन नसक्दा 13 जिल्लाको वडा अधिवेशन भने रोकिएको छ। यसको प्रत्यक्ष प्रभाव असोज 9 गते तय पालिका अधिवेशन समेत प्रभावित हुने देखिन्छ। यद्यपि विवादकै बीच जारी स्थानीय तहको अधिवेशनले कार्यकर्तालाई भने हौसला प्रदान गरेको छ। यो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। पछिल्लो 24 घण्टामा 1330 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9626 पीसीआर परीक्षण गर्दा 1036 जना र 3966 एन्टिजन परीक्षण गर्दा 294 गरी 1330 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 5 जनाको मृत्यु भएको छ भने 1830 जना निको भएका छन्। कोरोना भाइरसको महामारीकै बीच फेरि पनि हिन्दूहरूको महान पर्व दशैं नजिकिएको छ। विगतमा यति बेला काठमाडौँको महाबौद्ध इन्द्रचोक असन लगायतका बजारतिर व्यवसायी तथा कामदारलाई भ्याइ नभ्याइ हुन्थ्यो। तर अहिले कोरोनाकै कारण काम र कमाइ नहुँदा कसरी दशैं मनाउने चिन्ता छ। एक रिपोर्ट। दशैंको रमझममा कर्मचारी, व्यापारी र हुने खाने वर्गहरू किनबेचमा व्यस्त भए पनि हातमुख जोड्न दिनहुँ मजदुरी गर्नुपर्ने बाध्यता रहेकाहरूलाई कसरी दशैं मनाउने भन्ने चिन्ताले सताउन थालेको छ। दिनभरि भारी बोकेर गुजारा गर्ने मजदुरहरूमा दशैं आए जस्तो उत्साह देखिएको छैन। काठमाडौँको प्रमुख व्यापारिक क्षेत्र न्यू रोड, असन, इन्द्रचोक लगायतका स्थानहरूमा मजदुरी गरेर पेट पाल्ने बाहेक 1 रुपियाँ रकम बचत नहुनेहरूलाई दशैंको रमझमले छुएको छैन। यिनी हुन् दोलाखाका नारायण बहादुर शिवाकोटी। उनी पेसाले भारी बोक्ने काम गर्छन्। तर दशैं आए पनि कमाइ छैन। तर पनि जसोतसो घर जाने तर्खरमा छन्। कमाइ छैन, अब घर त जानुपर्छ। अब बुवा आमा सबै घरमा परिवारहरू हुनुहुन्छ, जानुपर्छ। अब तपाईँको खोइ अब केही कसैले सरकारहरू कसैले सहयोग गर्दैन होइन। अब काम भन्ने कुरो हुँदैन। अब कसरी भन्नु, अब त्यही हो, जस्तो छ त्यस्तै। आफ्नो घरमा जे बुझिन्छ त्यहीबाट रमाउने हो। छैन हजुर, काम छैन, केही पनि छैन। अब यहाँ अब सरकारले तपाईँको अब खै रोजगार नहुनेलाई तपाईँको अब हुन्छ नि, अब केही यसो सहुलियत केही हुन्छ। अब तपाईँको काममा पनि अब केही काम दिया भए हुन्थ्यो नि, अरू त के सहुलियत दिन्छ र सरकारले भन्ने लाग्छ। यता रिक्सा चालकहरूको पीडा पनि उस्तै छ। दशैंमा गाउँ जाने, परिवारसँग भेट्ने चाहना छ, तर खर्च कसरी जुटाउने तनावमा छन्। काठमाडौँको असन, इन्द्रचोक लगायतको ठाउँमा रिक्सा चलाउनेहरूको परिवार पाल्ने आम्दानीको स्रोत नै यही रिक्सा हो। तर कोरोनाकै कारण रिक्सा खाली छन्। बिहानदेखि कोही आउला कि भन्दै कुरिरहेका उनीहरू यो वर्ष दशैं कसरी मनाउने चिन्तामा छन्।
नुवाकोटका विष्णु आच्छामी पनि पेसाले रिक्सा चालक हुन्। दशैं मनाउनका लागि कमाइ नभए पनि साहुसँग ऋण मागेर भए पनि परिवारलाई खुसी बनाउन सकेमा त्यसमै खुसी मिल्ने बताउँछन्। दसैँमा जानुपर्छ, घर जानुपर्छ, परिवारहरू गाउँमै छ, यहाँ छैन। अब यसपालि दसैँ यस्तो उस्तो थाहै छैन, अब कमाइ त्यति छैन, अब कमाइ भयो भने भयो, नभए अब कसैसँग ऋण पनि खोज्नु पर्यो, चाडबाड त बालबच्चाले मनाउनु पर्यो नि। उनी जस्ता थुप्रै मजदुर दिनरात सहरका कुनामा भारी बोकेर हिँडिरहेका छन्। उनीहरूलाई कसरी दशैं टार्नु र बालबच्चालाई राम्रो र मिठो खानेकुरा जुटाउने भन्ने कुराको चिन्ता छ। तर पनि तपाईँ दसैँ मान्नुपर्छ। अब जस्तो हो यस्तो महामारीबाट जोगियो, अब चाहिँ सबै हामी फ्यामिलीहरू जम्मा भएर अब मानौँ, रमाइलो गरौँ भन्ने नै अब सोच हो होइन। तर खासै बिजनेसमा त्यति छैन। तर राज्यको मान्छेलाई हामीले मान्यता दिँदैन हेर्नुहोस्, किनकि जनतालाई कहाँ न कहाँ सहयोग गर्नुपर्ने ठाउँमा होइन। विगत चन्द्र शमशेरको पालोमा जस्तो चाहिँ भनौँ न, यही असँगै कुराहरू जहाँ 50वटा घर थियो होइन, त्यतिखेर चाहिँ अब तपाईँको चाहिँ एउटा आफ्नो घरमा चाहिँ यहाँ चुला धुवा आएन भनेदेखि चाहिँ मेरो जनताले के खायो भनेर वास्ता गर्ने प्रधानमन्त्री हुन्थे। अहिलेको उल्टो जनताको लिने, जनताको रगत सुन्ने प्रधानमन्त्री हुन्छ, चाहे एमाले आओस् चाहे काङ्ग्रेस आओ, एनिवाई जुन आए पनि यिनीहरू भनेको दलालहरू हो के। यता व्यापारीको गुनासो पनि उस्तै छ। दशैं नजिके पनि व्यापार नभएको बताउँछन्। बजारमा मानिसहरूको चहल पहल भने बढेको छ, तर सिजनको बेला पनि व्यापार राम्रो हुन नसकेको उनीहरूको गुनासो छ। अब हाम्रो त सिजनल हो, सिजनल भएकोले अब दसैँ आउन अलिकति चल्ने हो। तर यो एरिया चाहिँ हुलकुलै भएकोले हुलकुल चाहिँ सधैँ छ, हाम्रो बिजनेस चाहिँ त्यतिको छैन। हाम्रो चाहिँ छँदै छैन, हाम्रो चाहिँ खासै छैन। अब मान्छेको हुलकुल चाहिँ त यथास्थितिमा यो एरिया पुरानै भएर हो कि फेरि इन्द्र जात्राको अवस्था, यहाँ हुलकुल त छ, हुलकुल चाहिँ छ। दसैँ भनेर ठ्याक्कै यही भन्ने चाहिँ हाम्रो अब अवस्थाले पनि दिएको छैन। अहिले जस्तो चल्छ त्यसरी जान्छ। काम गर्नकै लागि दिनभर चोकचोक भौतारिँदा समेत बिहान बेलुका हातमुख जोड्न समस्या परेका नागरिकलाई राज्यले दशैं लक्षित राहत प्याकेज ल्याउनु पर्ने श्रमिकको माग छ। श्रमजीवी वर्गको मुक्तिका लागि राजनीति गरेको र लोक कल्याणकारी शासन सञ्चालन गर्ने दावी गर्ने सरकारी अधिकारी, रिक्सा चालक जस्तै हरेक पीडामा रहेका नागरिकको समस्याबाट भाग्न मिल्दैन। व्यापारीहरूको ठूलो महान चाड बडा दशैं नजिकै छ, तर आम्दानीको स्रोत नभएका कारण कसरी दशैं मनाउने भन्ने मजदुरहरू चिन्तामा छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। हस्तकला सामग्रीभित्र लागु औषध चरेस राखेर ओसार पसार गर्दै आएका 9 जनाको गिरोह पक्राउ परेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी हस्तकलाका सामग्रीभित्र चरेस राखेर ओसार पसार गर्दै आएका 9 जनालाई सार्वजनिक गरेको हो। उनीहरूको साथबाट कतार पठाउन हस्तकलाको सामानमा प्याक गरी राखेको 7 केजी 614 ग्राम चरेस बरामद गरिएको पनि ब्युरोका प्रमुख एसएसपी हृदय थापाले जानकारी दिनुभयो। अपरेसन ह्यास छ, यो ह्यासिसको सर्ट फर्म ह्यास, र टोटल हामीले 7 केजी 614 ग्राम ह्यासिस बरामद गर्न सफल भएका छौँ र यही विषयमा चाहिँ जानकारी दिउँ भनेर यहाँहरूलाई बोलाइएको। हाते कागजका डायरीहरूमा कतार लगायतका मुलुकहरूमा सो गिरोहले चरेस पठाउने गरेको पाइएको पनि ब्युरोले जनाएको छ। यसअघि उनीहरूले यसअरी नै अचारको भाँडामा समेत चरेस राखेर भारत हुँदै हङकङ, थाइल्यान्ड, टर्की लगायतका देशहरूमा पनि ओसार पसार गर्दै आएको प्रहरीले जनाएको छ। राजनीतिक खिचातानीका कारण सर्लाहीको पश्चिम क्षेत्रको नेपाल भारत सीमावर्ती गाउँ मधुबनीको वैद्यनाथ माध्यमिक विद्यालयको शैक्षिक अवस्था नाजुक बन्दै गएको छ। विद्यालयमा शिक्षकहरूको संख्या निकै कम रहेको छ भने विद्यालयको भौतिक अवस्था जर्जर रहेको छ, जसका कारण विद्यालयमा विद्यार्थीको उपस्थिति पनि कम हुँदै गइरहेको छ। एक रिपोर्ट। सर्लाहीको नेपाल भारत सीमावर्ती गाउँ गोडैता नगरपालिका वडा नम्बर 12 मधुबनीमा रहेको वैद्यनाथ माध्यमिक विद्यालयको विक्रमसम्म 2007 सालमा स्थापना भएको थियो। विद्यालयमा नामाङ्कन गराएका विद्यार्थीहरूको संख्या 850 भन्दा बढी भए पनि विद्यार्थी संख्याको तुलनामा शिक्षकको संख्या धेरै नै कम रहेको छ। निम्न माध्यमिक तहका 2 र प्राथमिक तहका 5 जना शिक्षकहरूको भरमा सञ्चालन भइरहेको यस विद्यालयमा मावि तहसम्म अध्ययन अध्यापन हुने गरेको छ। विद्यालयमा नगरपालिकाले प्राथमिक तहको शिक्षकलाई प्रको नियुक्ति दिएको छ।
3वटा पुरानो र एउटा निर्माणाधीन भवन रहेको यस विद्यालयको कक्षा कोठाहरू जीर्ण अवस्थामा छन्। अधिकांश कक्षा कोठाको छाना समेत छैन। बस्नको लागि पर्याप्त डेस्क बेन्च छैनन्। ठाउँको अभावका कारण एउटै कोठामा 2वटा कक्षाका विद्यार्थीहरू भेडा बाख्रा जस्तै खादिएर बस्नु परेको विद्यार्थीहरूले गुनासो गरे। खाली हमें परेशान करते रहे छे, तोरा ई चीज में फेल करा देबो, उ चीज में फेल करा देबो, नंबर काट लेबो, एना कह देबो, धमकी दैत रहिया। अधिकांश कक्षा कोठामा छानाहरू हावाहुरीले उडाइसकेका छन्। कक्षा कोठा र डेस्क बेन्चको कमीका कारण विद्यार्थीहरूलाई भुइँमा बसेर पढ्नुपर्ने बाध्यता छ। और कोनो समस्या है स्कूल के बारे में? क्लास में डेस्क लड़का सब एगो बेंच पर कम से कम 6-7 गोरा बैठे छी। लड़कियों सबके बेंच घटैया, बेंच कम बाल क्लास में। देखिए जी भुइयां में बैठ के पढ़ रहल है। भुइयां में ब्लैंकेट पर ओहि में बैठ के और लड़की लड़का सब पढ़ला। डेस्क बेंच के भी कमी है, शिक्षक के भी कमी है जी। और ये में जे छात्रवृत्ति सब जे मिली तले से मिली कि ना? अभी तक 3 साल से न मिली है। यस विद्यालयको भौतिक पूर्वाधार र शिक्षकको अभावका कारण शैक्षिक अवस्था खस्किँदै गएको स्थानीय अभिभावकहरूको गुनासो छ। विद्यालयको पूर्वाधार र विकासका लागि बजेट निकासा हुँदै आए पनि जीर्ण भइसकेको भवन बनाउनेतर्फ कसैको ध्यान गएको देखिँदैन। स्थानीय सरकारलाई शिक्षाको जिम्मेवारी दिएसँगै शिक्षाको अवस्था झन खस्किँदै गएको अभिभावकको भनाइ छ। कक्षा यहाँ 10 क्लास तक ले है, लेकिन शिक्षक के अभाव है। यहाँ जगह जगह पर देखल जाओ कि कहे मतलब स्कूल में खाल्टा खुल्टी है, न कल के व्यवस्था है, न टॉयलेट के व्यवस्था है। अब मधुबनी 12 नंबर वार्ड के ऐसा स्थिति कह दिले, यहाँ पर न को मेयर मुखिया कोनो स्कूल प्रति जिम्मेवारी न है। 18 लाख के कहे मतलब भवन देखल जाओ कि 18 लाख के भवन है। विद्यालयमा कक्षा कोठा र डेस्क बेन्चका साथै खानेपानी र शौचालयको समेत कमी रहेको विद्यार्थीहरू बताउँछन्। भएका शौचालय पनि फोहोर र भत्किएका छन्। वडा नम्बर 12 मधुबनीका वडा अध्यक्ष शम्भु नारायण प्रसाद कुशवाहा विद्यालयमा दरबन्दी अनुसार शिक्षकको कमी रहेको स्वीकार्छन्। पटक पटक नगर प्रमुखलाई शिक्षक पठाइदिन भन्दै आएको तर उहाँले दरबन्दी नरहेको बताएको वडा अध्यक्ष कुशवाहाले बताए। विद्यालयको कम्पाउन्ड बाल नभएकोले गाउँका केही व्यक्तिहरू गएर चौर तथा कक्षा कोठामा गएर दिशा पिसाब गरेर फोहोर गरिदिने गरेको प्रधानाध्यापक केशव शर्माले बताए। यहाँ टीचर के सबसे ज़्यादा है कि टीचर मावी टीचर यहाँ कोनो न है, निमावी से ये खाली है, वो टीचर की कमी है, प्राइवेट टीचर की भी कमी है। दूसरे में कि यहाँ के विषयगत टीचर जो है सबसे बड़ा डेस्क बेंच तो यहाँ है तही ना है, 0 है, 0 मान के चलो। ऊपर छत सब भी छाना जो है से यहाँ के देखबे कर लिया, छाना पूरा कपड़ा वाला जो है पूरा के पूरा समाप्त है। बच्चा सब के बैठे भी की दिक्कत है और न क्लासरूम है बैठे के लिए। स्थानीय लोग आके में लैट्रिन कर देते है, घर मैला कर देते है, तोड़ फोड़ करते है, एकरा देखे वाला कोनो न है। वैद्यनाथ माविको अवस्थाको बारेमा स्थलगत रिपोर्टिङका लागि पुगेको योहो टेलिभिजन कर्मीसँग विद्यालयको अवस्थाको बारेमा जानकारी गराउँदै यसको सुधारका लागि पहल गरिन र आफूहरूको आवाज सरकारवाला निकाय समक्ष पुर्याइदिन आग्रह गर्दै केही बेर उक्त विद्यालयमा अध्ययनरत सयौं विद्यार्थी तथा स्थानीय अभिभावक लगायतले स्थानीय जनप्रतिनिधिहरूको विरुद्धमा चर्को नाराबाजी गरेका थिए। ग्रामीण भेगका 70% विद्यालयहरूको अवस्था वैद्यनाथ माविको जस्तै रहेको छ। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले शेयर कारोबारमा संलग्न लगानीकर्ताको हितलाई रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार अर्थ मन्त्रालयमा नेपाल भित्तोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानामाथि जाँचबुझ गर्न गठित जाँचबुझ समितिको प्रतिवेदन बुझ्दै अर्थमन्त्री शर्माले शेयर कारोबारमा ठूलो संख्यामा आम जनता सहभागी भइरहेको भन्दै शेयर कारोबारमा आउने सर्वसाधारणको हितको रक्षा गर्नु सरकारको दायित्व भएको बताउनु भएको हो। उहाँले प्रतिवेदनको अध्ययन गरी जाँचबुझ समितिले दिएको सुझाव अनुसार आवश्यक प्रक्रिया अघि बढाउने पनि बताउनुभयो। जाँचबुझको प्रक्रियाले शेयर बजारलाई व्यवस्थित र सुरक्षित बनाउन मद्दत पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। शेयर कारोबारमा आउने सर्वसाधारणको हितको रक्षा गर्ने कुरा नै हो। त्यसकारण कहाँ समस्या छ त त्यसलाई सुधार गर्नुपर्ने कुराहरू के हुन्, समस्या कहाँ भइरहेको छ भन्ने कुराको हामीलाई जाँचबुझ गर्न आवश्यक पनि थियो र त्यसको नेतृत्व गर्ने
जो व्यक्ति हुनुहुन्छ उहाँको बारेमा नै प्रश्न उठेको कारणले सत्य तथ्य हामीले जान्न आवश्यक थियो। यो प्रतिवेदनले तत्सम्बन्धी तथ्यसहितको रिपोर्ट हामीलाई दिएको हुँदा त्यसको अध्ययनपछि हामी यसलाई अगाडि बढाउनेछौँ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले कानुन विपरीत सर्वोत्तम सिमेन्टको सेयर आफन्तको नाममा खरिद गरिदिएपछि विवादमा तानिएपछि सरकारले 2078 भदौ 16 गते मन्त्री परिषदको निर्णय अनुसार उच्च अदालतका न्यायाधीश अनन्तराज डुम्रेको अध्यक्षतामा विज्ञ सदस्य नारायण प्रसाद पौडेल र सहसचिव अर्जुन कुमार खड्का रहेको 3 सदस्यीय जाँचबुझ समिति गठन गरेको थियो। सो समितिले मङ्गलबार अर्थमन्त्रीलाई प्रतिवेदन पेश गरेको हो। अर्थमन्त्री शर्माले प्रतिवेदन बुझ्दै आफूले प्रतिवेदन प्रधानमन्त्री समक्ष पुर्याउने र प्रतिवेदनको अध्ययन पश्चात आवश्यक प्रक्रिया अघि बढाइने बताउनुभयो। यसैबीच यो साताको दोस्रो कारोबारको दिन नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले बढेको छ। निरन्तर घटेको बजारमा पुनः वृद्धि देखिएको हो। आज शेयर बजार सूचक नेप्से 13.83 अङ्कले बढेर 2712.07 बिन्दुमा पुगेको छ। त्यस्तै आज 7,37,47,98,651 रुपियाँ बराबरको कारोबार समेत भएको छ। रुसमा राष्ट्रपति भ्लादिमिर पुटिनको पार्टी युनाइटेड रसियाले संसदीय निर्वाचनमा बहुमत हात पारेको छ। पार्टीले बहुमत ल्याए पनि अघिल्लो निर्वाचनको तुलनामा समर्थनमा भने कमी आएको छ। युनाइटेड रसिया पार्टीले करिब 50% मत हासिल गरेको छ। गत निर्वाचनमा यो पार्टीले 54% मत पाएको थियो। निर्वाचनमा ठूलो मात्रामा धाँधली भएको विपक्षीको आरोप भने रुसको निर्वाचन आयोगले अस्वीकार गरेको छ। राष्ट्रपति पुटिनका कट्टर आलोचकले यो निर्वाचनमा भाग लिएका थिएनन्। निर्वाचन आयोगका अनुसार निर्वाचनमा दोस्रो हुने कम्युनिस्ट पार्टीले करिब 19% भोट पाएको छ। कम्युनिस्ट पार्टीको मत 8%ले बढेको हो। नेपाल एएफसी महिला एसियन कप 2022 छनौटको समूह चरणबाट बाहिरिएको छ। उज्बेकिस्तानमा जारी छनौटको दोस्रो खेलमा आज हङकङसँग गोलरहित बराबरीमा रोकिएपछि नेपाल समूह चरणबाटै बाहिरिएको हो। एसियन कपको सम्भावना कायम राख्न नेपाललाई हङकङ विरुद्ध जित्नै पर्ने दबाव रहेको थियो। तर नेपालले हङकङसँग बराबरीमा चित्त बुझायो। बलमा पकड जमाए पनि नेपालले हङकङ विरुद्ध गोल निकाल्न भने सकेन। हङकङले पनि पाएको मौकालाई सदुपयोग गर्न सकेन। नेपालले पहिलो पटक हङकङसँग बराबरी खेलेको हो। यस अघिको 2 भेटमा नेपाल पराजित भएको थियो। हङकङसँगको बराबरीसँगै समूह एफको नेपालले छनौटमा 2 खेलमा 1 अङ्क जोड्यो। पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित भएको थियो। प्रतिनिधि सभाबाट पारित बजेट राष्ट्रिय सभाबाट स्वीकृत। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउने एमाले सदनमै माग्यो सभामुखको राजीनामा। सरकारकै संरक्षणमा मुलुकमा गुण्डागर्दी भइरहेको एमाले अध्यक्ष केपी ओलीको आरोप। एकीकृत समाजवादीको बैठकमा अध्यक्ष नेपालद्वारा राजनीतिक प्रतिवेदन पेश। एमाले कारबाही गरेका 16 सांसदमाथिको मुद्दामा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। निर्वाचन आयोग र संसद सचिवालयबाट फाइल मगाउन आदेश। रुसको संसदीय निर्वाचनमा राष्ट्रपति पुटिनको पार्टीलाई स्पष्ट बहुमत। अघिल्लो निर्वाचनको तुलनामा कुल मतमा आयो कमी। कम्युनिस्ट पार्टीको मत 8%ले वृद्धि। र नेपाल एएफसी महिला एसियन कप छनौटको समूह चरणबाटै बाहिरियो। बलमा पकड जमाए पनि गोल गर्न नसक्दा हङकङसँग बराबरी। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com यो हो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।